यो भिडियोमा हामीले Svelte JS को बेसिक कन्फिगरेसनहरु हेर्छौं। चलाउनको लागि के सेटअप गर्नुपर्छ पहिला सुरु त्यो हेर्छौं। सुरुमा Node.js इन्स्टल भएको हुनुपर्छ है। Node.js भनेको प्याकेजहरु इन्स्टल गर्नको लागि अहिलेलाई अनि सबै कुरा गर्न मिल्छ त्यहाँबाट कारण छैन। अनि Node.js मा गयो अनि त्यसपछि आफुलाई चाहिने करेन्ट डाउनलोड गर्यो है। अहिले 17 रहेछ। मेरोमा कति छ भनेर चेक गर्यो। पहिले इन्स्टल छ भने चेक गर्दा हुन्छ है। भर्जन 8 भन्दा माथि हुनुपर्छ। मेरो 16 रहेछ भइहाल्यो। अनि Node.js इन्स्टल छ। अब Node.js इन्स्टल छ भने चाहिँ अरु खासै केही गर्नु पर्दैन। यो Svelte JS मा गएर सिधै टेम्प्लेट लिँदा हुन्छ। यो युजर हो। यो रेपोजिटरी हो। कसरी जान्ने भने GitHub अनि Svelte JS टेम्प्लेट यही छ। github.com/svelte.js/template गरेर यहाँबाट युज गर्दा नि हुन्छ, डाउनलोड गर्दा नि हुन्छ। अब यही कुरा टर्मिनलमा गर्न पर्यो भने कसरी गर्ने? टर्मिनलमा हामीले लेख्दाखेरि जस्तो त्यो युजर थियो हैन, त्यो युजरको रेपो थियो। हामीलाई चाहिँ त्यो रेपो चाहिएको तर भर्जन हिस्ट्री त चाहिएन नि त मलाई। भनेपछि मैले git clone कमान्ड लेखे भने चाहिँ यसले भर्जन हिस्ट्री पनि डाउनलोड गरिदिन्छ के। यो चाहिएन मलाई। भनेपछि मलाई चाहिने कमान्ड digit हो। digit भन्न खोजेको git भनेको भर्जन हिस्ट्री भइहाल्यो। भर्जन हिस्ट्री हटाएर फाइलहरु मात्रै डाउनलोड गर्छ। अहिलेको कि लेटेस्ट कमिटको फाइलहरु डाउनलोड गर्छ। अनि यसलाई युज गर्ने भनेको user/repo अनि त्यसपछि हामीले जे नाम दिन मन लागेको हैन डमी नेम यसरी गर्न मिल्छ। अनि जुन डिरेक्टरीमा हामीले बनाउनु छ नि डमी नेम भन्ने त्यो प्रोजेक्ट त्यही डिरेक्टरीमा युज गर्ने हो। भनेपछि पहिला digit इन्स्टल गर्नु पर्यो। इन्स्टल भएन भने चाहिँ npm नोडबाट है npm install अनि ग्लोबली इन्स्टल गर्ने digit यसरी पहिला इन्स्टल गर्नु पर्यो। अनि त्यसपछि एकछिन लाग्छ। अनि digit युजर के छ Svelte JS/template के नाममा राख्ने फर्स्ट Svelte app यसरी गर्न मिल्छ। अनि फर्स्ट Svelte app भयो है। अब फर्स्ट Svelte app को भित्र नेभिगेट गर्छु म। फर्स्ट Svelte app cd छुटेछ है फेरि। cd भनेको चेन्ज डिरेक्टरी हो थाहै हो नि। भित्र गए है। अब यो भित्र चाहिँ सिधै मैले VS कोड खोल्न मिल्छ। त्यसको लागि कोड स्पेस डट लेखे भने खुल्छ। VS कोड खुल्यो। VS कोड खुल्दाखेरि चाहिँ सुरुमा यही लेफ्टपट्टि प्याकेजको फाइलहरु छ है। यो फाइलहरु चाहिँ हामीलाई पहिले दिइराछ has too many यो ठीक छ। अनि सुरुमा यहाँभन्दा अगाडि चाहिँ सोर्स कन्ट्रोलमा हैन एक्सटेन्सन्समा गएर Svelte हाल्नुपर्छ है। Svelte for VS कोड भन्ने यो हाल्ने सिन्ट्याक्स हाइलाइटिङ यताउताको लागि हो। अनि यसपछि पहिला एकचोटी स्ट्रक्चर हेरौँ के छ यता पब्लिक स्क्रिप्ट्स यो हेर्दाखेरि रियाक्टको जस्तै छ नि हैन लगभग जे सुधा चाहिँ सोर्सहरु थियो। यसमा हामीले पब्लिक फोल्डर देखिराछौं। त्यो भनेको चाहिँ यो हाम्रो Svelte बनाएर दिनेवाला फोल्डर हो है। अनि हामीले आफूले गर्ने भनेको चाहिँ स्क्रिप्ट्स के रे src मा हो। src को भित्र main.js हो है हामीले गर्ने लेख्ने मेन चाहिँ यही एप हो। यही के रे के भन्छ यसलाई मेन कुरा यही हो हामीले जे होस् लेख्ने। अनि यसको कम्पोनेन्ट भनेको चाहिँ यो app.svelte भनेको चाहिँ एउटा कम्पोनेन्ट हो। अनि यसमा हामीले अरु के हेरौँ जस्तो यसमा जे HTML पनि छ है h1 p यताउता सब कुराहरु छ। अनि गिटिङ नोड छ। गिटिङ नोड भनेको चाहिँ यो भर्जन कन्ट्रोलको लागि हो। इनिशियलाइज भइरहेछ यही लेखेछ। अनि नोड मोड्युल्स र पब्लिक बिल्ड यो डिरेक्टरीहरु चाहिँ गिटमा अपलोड नगर्ने भनेर है। योहरु चाहिँ इग्नोर गर्छ। अरुहरु चाहिँ यहाँबाट अपलोड गरिदिन्छ रिपोमा। अनि package.json मा चाहिँ यहाँ स्क्रिप्ट्सहरु छ अनि डिपेन्डेन्सीहरु छ। यो चाहिन्छ भनेर भनेछ। रिडमीमा चाहिँ चाहिने कुरा छ। अरुको डकुमेन्टेसन भन्दा Svelte को डकुमेन्टेसन एकदम सजिलो है बुझ्नलाई। यहाँ पनि छ अनि जहाँ पनि के रेपोमा हेर्यो नि Svelte कै आफ्नै साइटमा हेरे पनि डकुमेन्टेसन लास्टै सजिलो छ। सजिलो गरेर गरेछ। बुझ्न नि एकदम सजिलो छ। यही लेखेछ सबै कसरी स्टार्ट गर्ने भनेर। अनि खासै गाह्रो छैन यति हो सिम्पल छ। तर सबै पढ्न मन लाग्यो भने पढ्ने जे होस् फुर्सद सुसुद भयो। अनि अर्को rollup.config.js छ। यसले गर्ने भनेको चाहिँ बन्डल गरिदिन्छ के। यहाँ राइटर बन्डल लेखिरहेछ नि सिंगल बन्डल बनाउँछ यसले चाहिँ वेब प्याकको जस्तै काम हो। अनि अरु के छुट्यो
जेसन भयो, त्यही हो जोस्। अनि त्यसपछि स्क्रिप्ट्स टाइप स्क्रिप्टको सेटअप छ। अनि पब्लिकको भित्र चाहिँ हामीलाई यसले दिएको फाइलहरू छ। एउटा ग्लोबल CSS छ, अनि इन्डेक्स छ, यति छ। अनि यसमा हामीले डिपेन्डेन्सिजहरू हाल्ने छैन। डिपेन्डेन्सिजहरू हाल्नुपर्छ। म ल्यापटप चार्ज गर्छु साथी। डिपेन्डेन्सिजहरू हाल्ने भनेको चाहिँ मैले डिपेन्डेन्सी हाल्ने है। यसमा यो डिपेन्डेन्सीहरू थियो नि अघि प्याकेजमा, यो डिपेन्डेन्सीहरू यो चाहिँ हामीले यहाँ टर्मिनलबाट इन्स्टल गर्नुपर्छ है। टर्मिनल यहीँ गयो नि भयो, कन्ट्रोल त्यो माथि गरे नि भयो। म यहीँभित्र छु भनेर चेक गर्ने पहिला फर्स्ट स्वेल्ट ट्याबमा छु। अनि त्यसपछि npm इन्स्टल। केही डिपेन्डेन्सिजहरू छ भने आफै इन्स्टल गरिदिन्छ। त्यति छ। अनि यो भयो है। यो चाहिँ हाम्रो यो हुँदैछ। अनि यो चाहिँ हाम्रो मेन, हामीले काम गर्ने मेन यही हो। अब यो कस्तो आउँछ त नि ब्राउजरमा भनेर हेर्नु पर्यो भने चाहिँ एउटा हाम्रो लोकल डेभलपमेन्ट सर्भर रन गर्न मिल्छ यहीँ, त्यो चाहिँ नोडबाट मिल्छ। यो भयो है, लेखौँ npm रन डेभ। यो गऱ्यो भने लोकल डेभलपमेन्ट सर्भर खुल्छ। खुलिभयो। अनि यहाँ लोकल भनेर देखाइरहेछ। यहाँ क्लिक गऱ्यो भने चाहिँ कन्ट्रोल क्लिक गऱ्यो भने यहाँ खुल्छ। यो चाहिँ हामीलाई सबैले दिएको एउटा डम्मी एप हो जे होस्। हामीले यसलाई सबै फेर्न मिल्छ, यहीँ कोड सुट गर्न मिल्छ। अनि यो काम कसरी गर्छ यसले भन्यो भने हामी जाम यतापट्टि main.js मा माथि app.svelte मा। अनि यसको केही फेरि भने जस्तो मैले चाहिँ यो प्याराग्राफ हेरिदिएँ भने visit the यो to learn how to build Svelte को एप्स प्याराग्राफ यसरी फेरेँ मैले, खासै केही फेरिनँ। दिस इज द प्याराग्राफ मात्रै फेरेँ। अनि त्यसपछि चाहिँ सेभ गरेँ। यसलाई सेभ गऱ्यो भने यहाँ देखाइरहेछ चेन्जेसको लागि वेट गरिरहेको हुन्छ नि। अनि यसले यो rollout.config-ले उतिखेरै बन्डल गरिदिन्छ। अनि आउटपुट सिधै यहाँ ब्राउजरमा आइगयो। यसरी फास्ट हुन्छ के जे होस्। यता काम गर्दै यता हेर्दै गर्न मिल्यो नि हैन। यति हो। हामीले अर्को भिडियोमा चाहिँ बेसिक हेर्छौँ यो Svelte JS को।